हेलो साथीहरू तपाईँहरू सबैजनालाई स्वागत छ हाम्रो च्यानल वाइटी नेपालमा आजको भिडियो एकदमै स्पेसल हुन जाँदैछ किन भन्दाखेरि आजको भिडियोमा म तपाईँहरूलाई तपाईँहरूले एक क्लिक गरेर कसरी तपाईँहरूले फाइभ डलरसम्म कमाउन सक्नुहुन्छ र यो म तपाईँहरूलाई त्यतिकै भन्दै छुइनँ मान्छेहरूले कसरी कमाइरहेछन् लाइभ म तपाईँहरूलाई क्यालकुलेट गरेर पनि देखाइदिनेछु र तपाईँहरूले पनि यसलाई कसरी कमाउन योबाट कसरी कमाउन सक्नुहुन्छ र यस्तै सिमिलर तपाईँहरूले अप्रोच लिएर अझै कसरी धेरै कमाउन सक्नुहुन्छ सबै कुरा म डिटेलमा भनिदिनेछु तपाईँहरूले कुन कुन प्लेटफर्म युज गर्नुपर्ने सबै आज म जुन तपाईँहरूलाई भिडियोमा भन्दैछु त्यसको लागि तपाईँले आफ्नो गोजीबाट एक रुपियाँ पनि खर्च गर्नु पर्दैन र खर्च नगरी पनि तपाईँहरूले कमाउन सक्नुहुन्छ यो भनेको एकदमै जेन्युइन हो नेपालबाट पाकिस्तानबाट र अरू अरू देशबाट पनि अहिले यो मान्छेहरूले धेरैले गरिरहेछन् र तपाईँहरूले रिजल्ट देख्नुभयो भने तपाईँहरूले एकचोटि विश्वास गर्नुहुन्न कि यति सिम्पल टास्क गरेर पनि हामीले यत्रो पैसा कमाउन सक्छौँ भनेर तपाईँहरूले एउटा क्लिकबाट फाइभ डलर कमाउन सक्नुहुन्छ र त्यो तपाईँहरूले एउटा मात्र ट्याक्स पाउनुहुन्न तपाईँहरूले यहाँनिर त्यस्तै हजारचोटि गर्ने मान्छे पनि छन् सोच्न सक्नुहुन्छ त्यो भनेको लगभग तपाईँले एउटा त्योबाट कमाउनु भयो भने पनि तपाईँहरूको फाइभ थाउजन्ड डलर हुने भयो फाइभ थाउजन्ड डलर भनेको अहिले नेपाली छ लाखभन्दा पनि माथि छ त्यो तपाईँहरूले सिम्पल एक दुईवटा वेबसाइटको हेल्पबाट गर्न सक्नुहुन्छ र पैसा भनेको तपाईँहरूको ब्याङ्कसम्म नै तपाईँले इजिली विड्र गर्न सक्नुहुन्छ मैले अगाडिको भिडियोबाट त्यो तिनीहरू प्लेटफर्महरूबाटै कसरी पैसा निकाल्ने भनेर पनि भनिदिएको छु यदि तपाईँहरूलाई पेमेन्ट मेथडहरूको बारेमा धेरै थाहा छैन भने यो भिडियो हेर्नु होला यो भिडियोमा मैले तपाईँहरू धेरैजनालाई तपाईँहरूको धेरै पेमेन्टको समस्याहरू समाधान गरिदिएको छु दस मिनटको भिडियो छ त्यसमा मैले डिटेलमा सबै कुरा भनिदिएको छु त्यो हेर्न सक्नुहुन्छ तर यो भिडियो हेरिसकेपछि हेर्नुहोला सुरुमा म तपाईँहरूलाई यो प्रोसेस एक्सप्लेन गर्नलाई फाइबरमा लिएर आएको छु फाइबर चाहिँ हामीले एउटा रिसर्च टुलको जसरी युज गर्नेछौँ कि के चलिरहेछ कस्टमरहरूले के खोजिरहेछन् र केबाट चाहिँ मान्छेहरूले कमाइरहेछन् योबाट बुझेर हामी अरू जुन सानो सानो फ्रिलान्सिङ वेबसाइट हुन्छ फाइबर भनेको सबैभन्दा ठुलो भयो अब सानो सानोमा सबै यो बाय यो सेलरहरू हुँदैनन् र त्यहाँनिर पनि अब बायरहरू हुन्छन् त्यसले गर्दा हामी के गर्नेछौँ भन्दाखेरि फाइबरलाई चाहिँ एउटा रिफरेन्स पोइन्टको रूपमा लिल्नेछौँ यसमा के चल्दैछ र अहिले ट्रेनिङमा के छ र मान्छेहरूले सिम्पल टास्कहरू कुन कुन चाहिँ मान्छेहरूलाई गर्न आउँदैन र यहाँ अनलाइनमा पैसा तिराएर गराइरहेछन् त्यो बुझ्नेछौँ हामी यहाँबाट अनि यहाँबाट के डिमान्डमा छ सा, बुझिसकेपछि जानु सानो सानो जुन वेबसाइट हुन्छ चा। जुनमा चाहिँ तपाईँहरूले गिक्सहरू अपलोड गर्न सक्नुहुन्छ या तपाईँहरूले काम त्यहाँबाट लिन सक्नुहुन्छ त्योबाट तपाईँहरूले त्यहाँनिर चाहिँ तपाईँहरूले तिनीहरू वेबसाइटमा चाहिँ काम गर्नुपर्ने हुन्छ तपाईँले फाइबरमै पनि यो टास्कहरू गर्न सक्नुहुन्छ तर फाइबरमा चाहिँ एकदमै धेरै कम्पिटिसन छ र अरूमा जानुभयो भने सजिलो हुन्छ यो सुन्दा तपाईँहरूलाई कम्प्लेक्स लाग्ला तर यो केही पनि कम्प्लेक्स छैन जम्मा तपाईँले एक क्लिक गर्नुपर्ने हुन्छ म तपाईँहरूलाई भनिदिनेछु अनि यो चाहिँ मैले दिन लागेको एउटा इक्जाम्पल मात्र हो जस्तै मैले अहिले रिमुभ ब्याकग्राउन्ड फ्रम इमेज भनेर यहाँ सर्च गरेँ अब मैले यहाँनिर यो सर्च गर्ने बित्तिकै यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूको यहाँनिर फाइभ डलर लिएको छ एउटा तपाईँहरूको ब्याकग्राउन्ड रिमुभ गर्नलाई अब ब्याकग्राउन्ड रिमुभ तपाईँहरूले यहाँनिर वेबसाइट छ तपाईँको रिमुभ डट बिजी भन्ने छ अरू पनि यहाँ धेरै छ यो त यसको त एप्लिकेसन पनि छ यहाँनिर इरेज भन्नेको यसरी तपाईँहरूको यति धेरै वेबसाइटहरू छन् यहाँनिर अनि यो वेबसा वेबसाइटबाट चाहिँ तपाईँहरूले एक क्लिकमा तपाईँहरूले जम्मा यहाँनिर अपलोड गरेर तपाईँहरूले इजिली पाउन सक्नुहुन्छ तपाईँले जम्मा युआरएल पेस्ट मात्र गरिदिँदा पनि हुन्छ त्यति सजिलो छ यहाँबाट तपाईँले ब्याकग्राउन्ड रिमुभ गर्न र एकचोटि तपाईँहरूले त्यति रिमुभ गरिसकेपछि जम्मा यहाँनिर क्लाइन्टलाई पठाइदिनु पर्ने हुन्छ अनि त्यति गरेको बापत यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको फाइभ डलर अन गरिरहेछन् यो फाइभ डलर त जम्मा तपाईँको झन् बेसिक प्याकेज हो यहाँ प्रिमियमको यहाँनिर फिफ्टीवटा ब्याकग्राउन्ड रिमुभ गरेको तपाईँले फिफ्टी डलरसम्म पनि पाइरहेछन् त्यसले गर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ कति चाहिँ यहाँबाट मान्छेले कमाइरहेछन् भनेको यो जुन तपाईँले रिभ्यू देख्दै हुन्छ यो नाइन हन्ड्रेड फिफ्टी वानजनाले मात्र किनेको पनि होइन किन भन्दाखेरि तपाईँले फाइबरमा जस जसले पर्चेस गर्छन् सबैले रिभ्यू छोड्दैनन् त्यही त्यही हुँदाखेरि पनि यत्रो छ अहिले पनि यहाँनिर दुईवटा अर्डर क्युमा छ यो जम्मा तपाईँलाई अर्डर कम्प्लिट गर्न जम्मा एक मिनट लाग्छ जम्मा रिमुभ मात्र गर्न हो त्यसले गर्दाखेरि बुझ्न सक्नुहुन्छ मान्छेहरूलाई थाहा हुँदैन जस्तै अब तपाईँको फिल्ड जस्तै यो टेकमा छैन केहीमा छैन भने तपाईँहरूलाई यस्तो कुरा थाहा हुँदैन र तपाईँहरूले अब यो खोज्नुको सेट बरु पाँच डलर तिर्नुहुन्छ हाम्रो नेपालको कन्टेक्स्टमा भनेको पाँच डलर भनेको अलिकति धेरै हो तर बाहिर सोच्नु त तपाईँको तपाईँले आवरली ट्वेन्टी थर्टी डलर अन गर्नुहुन्छ र तपाईँले यो ब्याकग्राउन्ड रिमुभ गर्ने भनेरै तपाईँहरूले अब एक दुई घन्टा खर्च गर्नुहुन्न नि त बरु हायर गर्नुहुन्छ पाँच डलर दिएर त्यसले गर्दाखेरि यस्तोको डिमान्ड अतिकै अति धेरै छ र तपाईँहरूले पनि यो, यो युटिलाइज गर्न सक्नुहुन्छ अब मलाई सबैभन्दा अचम्म लागेको कुरा चाहिँ यहाँ के छ भन्दाखेरि मैले तपाईँहरूलाई अब यहाँ स्प्राउट गिकको बारेमा त कुरा गरिरहने छु पहिला यसको नाम पिको वर्कर थियो मेरो थ्रुबाटै यहाँनिर लगभग चार पाँच हजारजनाले जोइन गर्नु भएको छ होला यो वेबसाइट र धेरैले अन गर्नुभएको छ नेपालीले यहाँनिर तिन चार लाख पनि अन गर्नु भएको छ यहाँ के छ भन्दाखेरि यो यसको यहाँनिर गिक्स भन्ने यहाँनिर अप्सन चाहिँ भर्खरै आएको हो होइन ने ने था था। यो आउँदाखेरि चाहिँ मैले तपाईँहरूलाई के भनेको थिएँ भन्दा यो पनि ग्रो हुन्छ भनेर मैले दुई तिन महिना अगाडि बनाएको भिडियोमा हेर बनाएको थिएँ अहिले यहाँ देख्न सक्नुहुन्छ जम्मा त्यही मैले भनेको गो टास्कहरू नि मान्छेहरूले के गरेको छन् भन्दाखेरि यहाँबाट तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो टास्कहरू यहाँनिर सिधै तपाईँको छ यहाँनिर पनि किन भन्दा मान्छेले पिकओभर यो वेबसाइटबाट पनि तपाईँहरूको अर्डर गरिरहेछन् त्यसले गर्दा के भएको छ भन्दाखेरि यहाँनिर पनि तपाईँहरूले अलिकति कम प्राइसमा भए पनि तपाईँहरूले यहाँ सेल गर्दै हुनुहुन्छ यहाँनिर यो अब यो मान्छेले जम्मा एक क्लिक गरेर यहाँनिर टु पोइन्ट एट्टी नाइन डलर अन गर्नुभएको छ यसरी नै तपाईँहरू पनि गर्न सक्नुहुन्छ तपाईँहरूले जतिवटा पनि गरिदिँदा हुन्छ अब यहाँनिर ब्याकग्राउन्ड रिमुभ र चेन्ज यहाँनिर देख्नु त यस्तोको अर्डर भनेको अति धेरै आएको छ अब तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि यस्तै स्प्राउट गिग्स यस्तो वेबसाइटमा तपाईँहरूले पनि यसरी यो गिगहरू अपलोड गर्नुपर्ने हुन्छ यो भनेको चाहिँ तपाईँहरूले आफूले काम पोस्ट गर्नुपर्ने हुन्छ यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरै यही हो यो एकचोटि तपाईँले गरिसकेपछि तपाईँहरूको अर्डरहरू आउन थाल्छ तपाईँहरू के गर्नु भन्दाखेरि म अब तपाईँहरूलाई बेसिक तपाईँहरूले कसरी गर्न सक्नुहुन्छ म त्यो भनिदिन्छु सुरुमा तपाईँहरू आउनु यो चाहिँ तपाईँहरूलाई फुल स्टेप पाउनुहुनेछ फुल वान बाई वान स्टेप पाउनुहुनेछ कि कसरी गर्ने भनेर सुरुमा तपाईँ के गर्नु भन्दाखेरि फाइबरमा आउनु फाइबरमा तपाईँले अब यहाँनिर चाहिँ सबैभन्दा धेरै टाइम गर्नुपर्ने हुन्छ तपाईँले अब गुगल ट्रेन्डहरू केही युज गर्न सक्नुहुन्छ र सर्च गर्न सक्नुहुन्छ कि के चलिरहेछ मान्छेले के खोजिरहेछन् त्यसपछि तपाईँ के गर्नुहोस् भन्दाखेरि यहाँ फाइबरमा आएर सर्च गर्नुहोस् मैले जस्तै तपाईँहरूको लागि यो एउटा टपिक खोजेँ यो टपिक भनेको जसलाई पनि चाहिन्छ किन भन्दाखेरि तपाईँले स जम्मा एउटा जे बिजनेस छ भने पनि तपाईँको ल ब्याकग्राउन्ड रिमुभ गर्नुपर्छ तपाईँलाई आउँदैन भने तपाईँले हायरै गर्ने हो यसरी पाँच पाँच दस डलर दिनु भनेको कुनै पनि बिजनेसको लागि ठुलो कुरा भएन बाए बाहिरको कन्ट्याक्सको कुरा गर्दैछौँ किन भन्दा अर्डर प्राय भनेको सेलर भनेको प्रायः हाम्रै देशहरूबाट पाकिस्तान इन्डियाबाट हुन्छन् बायर भनेको प्राय बाहिरकै हुन्छन् त्यसले गर्दाखेरि किन उनीहरूले पनि भेल्यु पाउँछन् किन भन्दाखेरि हाम्रो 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 लागि त्यो पैसा धेरै हो तर उनीहरूको लागि त्यति धेरै हुँदैन त्यसले गर्दा तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि यहाँनिर आएर सर्च गर्न सक्नुहुन्छ जस्तै अब तपाईँको यो मैले यो ब्याकग्राउन्डको एक्जाम्पल देख तपाईँलाई जस्तै तपाईँले सघ अरू केही स्किल छ अरे तपाईँले केही डिजाइन गर्न सक्नुहुन्छ अरू केही बनाउन सक्नुहुन्छ भने पनि तपाईँहरूले इजिली गर्न सक्नुहुन्छ जस्तै यहाँनिर मैले अघि इन्भिटेसनहरूको पनि देखाएको थिएँ कार्डहरूको पनि त्यो चाहिँ तपाईँले क्यानभा भन्ने वेबसाइट छ क्यानभाबाट तपाईँले पाँच मिनटमा बनाउन सक्नुहुन्छ त्यसको यहाँनिर फिफ्टी डलरसम्म दिइरहेछन् त्यो इजिली तपाईँसँग सुरुमै टेम्प्लेट हुन्छ त्यही टेम्प्लेटमा एडिट मात्र गरेर दिनुभयो भने पनि धेरैवटा केसमा चल्छ त्यसले गर्दाखेरि तपाईँहरूले यस्तो यस्तो लुप होल भनौँ यसलाई यस्तो तपाईँले सुरुमा पत्ता लगाउनु पर्ने हुन्छ अनि पत्ता लगाइसकेपछि तपाईँहरूले के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँहरूले यहाँनेरि जुन अलिक कम चलेको वेबसाइटहरू हुन्छ कम चलेको मतलब फाइबर जतिको ठुलो नहुनसक्छ जस्तै यो स्प्राउट गिक्स भयो अरू तपाईँको अरू पनि धेरै वेबसाइट छन् जुनमा चाहिँ तपाईँहरूको तपाईँहरूले एकचोटि रि रिसर्च गर्नुपर्ने हुन्छ अरूमा चाहिँ तपाईँहरूको माइक्रो टास्कहरू गर्ने वेबसाइटहरू अरूमा तपाईँहरूले एकचोटि साइनअप गर्नुहोस् अनि साइनअप गरिसकेपछि एकचोटि तपाईँले गीत बनाइसकेपछि त्यस्तै सिमिलर कपी पेस्ट सबै वेबसाइटमा राखिदिनुहोस् अनि त्यसपछि तपाईँहरूले त्यहाँनिर यो यो टास्क कम्प्लिट गरिदिनुहोस् यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर मैले अघि जुन इन्भिटेसनको इक्जाम्पल दिएको थिएँ यहाँनिर यस्तो कुरा भनेको मान्छेलाई चाहिरह हुन्छ र बनाउन आउँदैन अब तपाईँको केही फङ्सन छ केही छ भने तपाईँले पाँच डलर इजिली दिनुहुन्छ नि त त्यत्रो ठुलो कुरा हुँदैन त्यसले गर्दाखेरि यहाँनिर यस्तो कुराहरूको एकदमै धेरै डिमान्ड छ र तपाईँहरूले पनि यसको थ्रुबाट अर्निङ गर्न सक्नुहुन्छ एकचोटि तपाईँले यहाँबाट कमाइसकेपछि तपाईँहरूले कति स्क्रिनमा पनि छ होला अहिले अपो अपोमा पनि छ अरू धेरै थोकमा पनि तपाईँहरूले यसलाई विड्र गर्न सक्नुहुन्छ मैले त्यो भिडियोमा भन्दै छु अब यिनीहरूले बिस्तारै ब्याङ्क ट्रान्सफरहरू पनि ल्याउँदैछन् त्यही भएर त्यो पनि सजिलो हुन्छ त्यति गर्नु अनि त्यसपछि यहाँ अब म तपाईँहरूलाई यो मान्छेले ल एभरेजमा कति कमायो होला भनेर म यहाँ क्यालकुलेट गरेर देखाइदिन्छु यहाँनिर अहिले हामी अरू केही नगरौँ जम्मा कि इम्या के हामी सपोज गरौँ भन्दाखेरि नाइन हन्ड्रेड फिफ्टी वानवटा टास्क यो मान्छेले कम्प्लिट गर्दाखेरि नाइन हन्ड्रेड र फिफ्टी वानवटा टास्क कम्प्लिट गर्दाखेरि कसैले अब यो बेसिक किने होला कसैले स्ट्यान्डर्ड किने होला कसैले प्रिमियम किने होला अहिलेको एक्जाम्पलको ला, लागि हामीले के गरौँ भन्दाखेरि हामी यो टेन डलरवाला लिदिउँ इक्जाम्पल टेन डलरवाला मात्र इक्जाम्पल लियौँ भने पनि यति हुन्छ अहिले ल हाम्रो मिनिममै क्यालकुलेट गर्दै गयौँ भने पनि इन्टु तपाईँको वान हन्ड्रेड डलर त अहिले वान थर्टीभन्दा माथि होला तर अहिलेलाई हामी वान थर्टी मात्र राख्थ्यौँ भने पनि यहाँनिर भनेको हाम्रो कति हुन्छ भन्दाखेरि हाम्रो यहाँ देख्न सक्नुहुन्छ तपाईँको यहाँ बाह्र लाखभन्दा पनि धेरै यहाँनिर देखाउँदैछ त्यसले गर्दाखेरि बुझ्न सक्नुहुन्छ यो भनेको यो मान्छेले अपलोड गरेको एउटा गिकबाट यति कमाइ भइरहेछ त्यो पनि हामी मिनिमम राखिरहेछौँ किन भन्दाखेरि यसको एभरेज गर्दाखेरि भनेको अलिक धेरै नै आइरह हुन्छ र रा फाइबरमा के छ भन्दाखेरि दस दिनपछि तपाईँहरूले रिभ्यू दिन मिल्दैन यसरी यहाँनिर यस्तो यस्तो अपर्च्युनिटी छ तपाईँहरूले पनि गर्न सक्नुहुन्छ मैले पहिला यो फाइबरमा काम गर्दा म थम्नेल रिलेटेड त्यही गर्थेँ थम्नेलको एउटा तपाईँले के गर्नुपर्छ भन्दा तपाईँले पाँच दसवटा तपाईँले टेम्प्लेट बनाइसकेपछि त्यही टाइटलहरू र कलर मात्र चेन्ज गर्ने हो टाइमै लाग्दैन त्यसले गर्दाखेरि यदि तपाईँहरू टाइम छ फ्री हुनुहुन्छ स्टुडेन्ट हुनुहुन्छ भने यस्तो कामहरूमा ध्यान दिनुहोला किन भन्दाखेरि यो मान्छेले यो काम भनेको एक महिना मात्र गरे होइन यो मान्छेले तिन वर्षदेखि यसरी गरिरहेछन् र एउटा टास्कबाट यति हुन्छन् अरू पनि गऱ्यो भने तपाईँहरूको राम्रो कमाउन सक्नुहुन्छ जम्मा मेम्बर भनेको टु थाउजन्ड नाइन्टिनबाट भइरहेछन् र यो भनेको प्रायले तपाईँहरूले साइड साइड असलको रूपमा पनि लिन सक्नुहुन्छ यसमा तपाईँहरूले दिनभरि बस्नुपर्छ भन्ने छैन तपाईँहरूको एउटा वर्किङ टाइम हुनसक्छ त्यसरी तपाईँले गर्न सक्नुहुन्छ र एकचोटि चलिसकेपछि तपाईँहरूले यहाँ नेपालमै पनि ने इम्प्लोयरहरू पनि हाई गर्न सक्नुहुन्छ यसको लागि त्यसले गर्दाखेरि यस्तो यस्तो अपर्च्युनिटी छ र फ्रीमा तपाईँहरूले यस्तो टास्कहरू गर्न सक्नुहुन्छ तपाईँलाई यो एकदमै सिम्पल लाग्ला तर अरू केहीलाई सोच्नु त तपाईँ अब पच पचपन्न साठी वर्षको पुग्नु भएको छ र तपाईँलाई ब्याकग्राउन्ड रिमुभ गर्नु छ अब तपाईँलाई यस्तो टेक्नोलोजीहरूको बारेमा थाहा छैन भने तपाईँहरूले के गर्नुहुन्छ पे गर्नुहुन्छ नि त त्यस्तै हो क्या यहाँ प्राय हुने भनेको त्यही भएर यो तपाईँहरूले अपर्च्युनिटी पाएकोलाई चाहिँ तपाईँहरूले युटिलाइज गर्नु यो वेबसाइट पनि जोइन होला यसमा तपाईँहरूले सिम्पल टास्कहरू पनि गरेर अर्निङ गर्न सक्नुहुन्छ डेली अनि तपाईँहरूले यहाँले गिक्समा गर यहाँनिर आफ्नो गी पनि पोस्ट गर्न सक्नुहुन्छ यहाँ पोस्ट लेखेको ठाउँमा तर पोस्ट गर्नलाई चाहिँ यहाँ तपाईँहरूले केवाइसी चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ प्रायः वेबसाइटमा केवाइसी माग्दैन यसमा चाहिँ माग्छ त्यो कुरा पनि एकचोटि गर्नुहोला आशा गर्छु तपाईँहरूलाई यो भिडियो मन पऱ्यो होला भनेर यदि तपाईँहरूलाई मन पऱ्यो भने प्लिज लाइक गरिदिनु होला सेयर गरिदिनु होला र अझै यस्तो भिडियो चाहिन्छ भने कमेन्ट गरिदिनु होला धन्यवाद